नमस्कार, स्वागत छ जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम लोकमाला को प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरुमा आज उपस्थित भइसकेकी छु। आजको बसाइमा अतिथि लिएर आउने दिन हो, यहाँलाई अवगत छ। कहिलेकाहीँ अतिथिको समय ढिलो हुन्छ, फेरि हामी प्रत्यक्ष प्रसारणमा भएको कारणले गर्दाखेरि समयमै आउनु भएन भनेदेखि अतिथिलाई फेरि हामीले अर्को दिन निम्ताइरहेका हुन्छौँ। त्यही अनुरूप आज मैले निम्ताएकी छु। उहाँको मैले नाम पनि अघिल्लो साता लिएकी थिएँ। अघिल्लो साता उहाँले गाउनुभएका चर्चित गीतहरू पनि मैले बजाएकी थिएँ है। उहाँ नै हुनुहुन्छ आज। त्यतिखेर हेर्नु भएको छ भने त सबैलाई थाहा छ, हेर्नु भएको छैन भने म परिचय दिन चाहन्छु। उहाँको नामै काफी छ। यो कार्यक्रममा विगत धेरै समय अगाडिदेखि जब उहाँ भाइरल भन्नुभएको थियो, धेरैले उहाँलाई चाहिँ असाध्यै माया गरिराख्नु भएको थियो, त्यतिखेर यो कार्यक्रममा आउनुभएको थियो र यतिखेर पनि उहाँको निरन्तरता छ। गीत सङ्गीतमा अनवरत रूपमा स्टेज होस्, विभिन्न गीत सङ्गीत रेकर्डिङ होस्, लाइभ दोहोरी होस्, सबैमा व्यस्त हुनुहुन्छ। अब यतिखेरको अवस्था के कस्तो छ, त्यतिखेर र अहिलेको समय के फरक छ, यी सबै कुराहरू हामी जोड्नेछौँ आजको बसाइमा। हामीसँग हुनुहुन्छ, अघि मैले भाइरल भनेर शब्द पनि लिइसकेको छु है, उनै चर्चित लोक तथा दोहोरी गायक, दोहोरी मात्रै होइन सुगम सङ्गीतका गीतहरू पनि असाध्यै मिठो गाउनुहुन्छ, गायक अलिफ खान हुनुहुन्छ हामी माझ आजको बसाइमा। कार्यक्रम लोकमाला जनता टेलिभिजन, रेडियो जनता अनि हामीलाई जनता फेसबुक मार्फत पनि हेरिराख्नु श्रोता साथी, दर्शक साथी, अबलाई मैले स्वागत गर्न चाहन्छु उहाँलाई। नमस्कार, नमस्ते, धन्यवाद। के हाल खबर? एकदमै आरामै छु। उस्तै हो कि अलि दुब्लाउनु भए जस्तो लाग्यो। कहिले दुब्लाउने कहिले मोटाउने, अब धेरै मोटाउने चाहिँ अहिलेसम्म जानेको छैन। अलि 1-2 किलो चाहिँ मोटाउने घट्ने भइरहेको छ, अब अहिले लाइभ दोहोरीको लागि आफै स्टुडियो पनि खोल्दै हुनुहुन्छ, त्यसको दौडधुपमा भइरहेको। त्यसमा पनि छ अब के अरे त्यो पनि अब 9-10 दिनपछि त्यो पनि के अरे हामी भनौँ न काम सञ्चालन गर्छौँ त्यसको पनि। दौडधुप त अब यो जिन्दगी नै त्यस्तै रहेछ, अलि बुझ्दै बुझ्दै जाँदाखेरि जिन्दगी नै दौडधुप गर्दै सकिने रहेछ खासमा के अरे यस्तै छ पछिल्लो समय। कति वर्ष भयो अलिफजी तपाईँ यो क्षेत्रमा चिनिनु भएको? यो क्षेत्रमा चिनेको त लगभग 1.5-2 वर्ष। अहिले पछिल्लो समयको कुरा गरे मैले, 1-1.5 वर्ष जति भयो होला। 1.5 वर्षको अन्तरालमा तपाईसँग जोडिएर गाउनेहरूको संख्या पनि धेरै नै बढे। निरन्तर रूपमा तपाईँले गाई पनि राख्नु भएको छ, स्टेजमा पनि हिँडिराख्नु भएको छ। जब तपाईँको समय स्टार्टिङमा हामीले भाइरल भनेरै कुराकानी गरिरहेका थियौँ होइन, भाइरल बनेर चाहिँ निरन्तरता दिनको लागि, टिकिराख्नको लागि, आफूले सोचे अनुरूप हुनको लागि के चाहिँदो रहेछ? यो क्षेत्रमा धेरै कुरा तपाईँले भोगिसक्नु भएको छ, देखिसक्नु भएको छ, अनुभव गरिसक्नु भएको छ। विचार सबैको फरक हुनसक्छ, बुझाइ सबैको फरक हुनसक्छ, तर मेरो बुझाइ मेरो विचारमा चाहिँ यस्तो रहेछ। अब गीत सङ्गीत क्षेत्रको मोह माया हुनुपर्दो रहेछ, जुन क्षेत्रमा काम गर्ने त्यो क्षेत्रप्रति एउटा मोह माया हुनुपर्दो रहेछ, पागलपन हुनुपर्दो रहेछ सबैभन्दा। किन भन्दा अहिलेको समयमा भनौँ न 27-28 वर्षको, 25-26 वर्षको एउटा छोरा मान्छे साङ्गीतिक क्षेत्रमा कुनै उपलब्धि नहुँदा पनि घर परिवार समाजको डरले अथवा भनौँ न समाजले के भन्ला, घर परिवारले के भन्ला भनेर चाहिँ विदेशतिर जानुपर्ने अवस्था हो अहिले हाम्रो नेपाली समाजको। त्यसरी जानुपर्ने अथवा आफ्नो जिन्दगी त्यतातिर गएर लाइफलाई चाहिँ थोरै भए पनि अगाडि चाहिँ बढाउनुको लागि सोच्नुपर्ने उमेरमा पनि मैले चाहिँ त्यो सोचिनँ। भोलि गएर मेरो भविष्य के होला, भविष्य बिग्रिएला भनेर पनि त्यो डर लागेन मलाई त्यति बेला। त्यो खालको चाहिँ एउटा भनौँ न पागलपन चाहिँ हुनुपर्दो रहेछ यो क्षेत्रमा। र भनौँ भाइरल भयो, अब के भएर आइयो एउटा उसमा मिडियाको अगाडि यसरी बस्ने एउटा हैसियत बन्यो, त्यसपछि फेरि गाह्रो रहेछ अझै आफूले आफूलाई कसरी बचाउने, भोलिको दिन कसरी चाहिँ अगाडि बढाउने, भोलिको पाइलाहरू चाहिँ के अरे सकारात्मक पक्षले बढाउने कि नकारात्मक पक्षले बढाउने, आफूले डिसिजन लिने हो सबैभन्दा। तर पनि यहाँनिर इन्भाइरोमेन्ट त्यस्तो खालको छ, एउटा एकपट्टि सकारात्मक पक्ष छ, अर्कोपट्टि नकारात्मक पक्ष छ। कतातिर जाने भने आफूले डिसिजन लिनु पर्दो रहेछ। यहाँनिर आइसकेपछि अब कस्तो हुँदो रहेछ भने यो फिल्डभित्रै पनि ह्याप्ने, दबाउने, के अरे काम गर्न नदिने खालको चाहिँ माहौल रहेछ। पछि बुझेँ मैले, बुझ्न त मैले चाहिँ अरूको हेरेर बुझेको थिएँ पहिला, तर आफै अहिले चाहिँ पढेर बुझेँ। तर जतिखेर तपाईँलाई विभिन्न अनलाइनहरूले इन्टरभ्यू लिएर चाहिँ एक प्रकारको आफ्ना आवाजहरु तपाईलाई भाइरल बनाइदिनु भयो नि। आम नेपाली दर्शक जो विश्वमा छरिएर बस्नु भएको छ सबैले अलिफ खान भनेर सबैले चिन्नु भयो हैन। त्यतिखेर तपाईलाई के पनि थाहा थिएन यो भित्र के छ भनेर। यहाँ जान पाए हुन्थ्यो, अलिकति भए पनि नाम कमाउन पाए हुन्थ्यो, किनभने मेरो भित्री इच्छा नै त्यही छ कि म यसलाई भविष्य बनाएर म अगाडि बढ्छु भन्ने जुन तपाईको सपना त्यतिखेर थियो नि, त्यो सपना पूरा गर्नलाई पागलपन एकदम भन्ने त एउटा छँदैन छ, तर पागलपन को पनि हद हुन्छ क्या फेरि हैन। तपाईले धेरै बुझिसक्नु भएको छ जस्तो लाग्छ। हाम्रो बसाई लगभग 2 वर्षको अन्तराल पछि, यो 2 वर्षको अन्तरालमा तपाईले धेरै कुराहरु देख्नु भएको छ, भोग्नु भएको छ एकदम है, एकदम धेरै कुराहरु भोग्यो। र अर्को कुरा कस्तो रहेछ भने अब कतिपय यो सांगीतिक क्षेत्रको लागि उस्तै परे राजधानीमा दिनमा 100 जना आए पनि के रे 59 जना त भोलि फर्किनै पर्छ, किनभने यहाँ स्ट्रगल गर्न गाह्रो छ। र त्यसै पनि यो काठमाडौँ सहर अलिकति स्वार्थी पनि छ। र त्यो यो क्षेत्रमा काम गरिराख्दाखेरि अब भनौँ न धेरै कुराहरू अब राज्यको स्तरबाट अब धेरै कुराहरूबाट साङ्गीतिक क्षेत्र त्यति सेक्युर छैन हाम्रो, एकैछिनको लागि सर्ट टाइमको लागि होला। त्यसलाई कसरी कसले कसरी चलाउँछ भन्ने कुरामा पनि भर पर्छ एउटा त। र मेन चाहिँ बुझ्नुपर्ने कुराहरू लगभग लगभग यहाँ भित्र आइसकेपछि मैले बुझिसकेको छु। म किन आएछु जस्तो लाग्छ कि लाग्दैन? अहिले चाहिँ पहिला चाहिँ लाग्थ्यो, जति बेला म तपाईँको स्टुडियोमा आएको थिइनँ त्योभन्दा अगाडि चाहिँ लाग्थ्यो मलाई, किन म यो म्युजिक फिल्डमा आएछु, म यो क्षेत्रमा किन रोजेछु। मतलब तपाईँ भाइरल हुनुभन्दा अगाडिको कुरो कि भाइरल भइसकेको अगाडिको कुरो? पछिको पछिको चाहिँ मलाई त्यो गिल्टी फिल छैन, म जे गरेछु राम्रै गरेछु भन्ने छ। भनेपछि यतिखेर सन्तुष्टजनक छ एकदम एकदम। तर तपाईँको सामाजिक सञ्जालमा स्टाटसहरू हेर्दाखेरि ओहो, हाम्रो अलिफजीलाई कति धेरै गाह्रो भइरहेछ, उहाँलाई बुझ्ने मान्छेहरू हाम्रो साङ्गीतिक क्षेत्रमा किन नभएको होला, उहाँलाई किन यस्तो अप्ठ्यारोमा पारेको होला जस्तो लाग्छ नि तपाईँको स्टाटस हेर्दा। कतिपय कुराहरू अब अहिले त यो एउटा भनौँ माध्यम बनेको छ यसो मनको पीडा पोख्ने। अब पहिला पहिला अब भन्नु पर्थ्यो आफ्नो नजिकको मान्छेलाई, अहिले आजभोलि स्ट्याटसमा राखिदिएपछि सबैलाई थाहा हुन्छ। र कस्तो भने कतिपय सिचुएसनमा आफूले राम्रै गर्दाखेरि पनि केही मित्रहरूबाट चाहिँ त्यसलाई नकारात्मक बनाउने खालको त्यो माहौल देखेँ। र पछि बुझ्दै बुझ्दै जाँदाखेरि अब हुन त ती सानातिना कुराहरू हुन्, तिनी कुराहरूमा अल्झिनु त हुँदैन। 2-3 महिनामा हराउँछ भनेको अहिलेसम्म बसेको बसै भयो, यो भाइरल भन्ने खालको माहौल हामीसँगै अब सहयात्रीहरू भनौँ न, सँगै अब काम गर्ने सहकर्मी मित्रहरू चाहिँ साथीहरूले चाहिँ त्यसरी भन्नुहुँदो रहेछ। अब स्टार्टिङको पिरियडमा कस्तो भयो भने मेन चाहिँ मेरो एउटा कमजोरी भनौँ, अथवा हुन त नसिकिकन कोही पनि आउँदैन, मान्छे सिक्नै पर्छ। अहिले आएर मै हो भन्ने दोहोरी गायकहरू, मै हुँ म नअड्किकन दोहोरी गाउँछु भन्ने स्टुडियोमा रेकर्डेड स्टुडियोमा दोहोरी गाउने मित्रहरू पनि हिजो त्यही हालत त त्यही थियो। खुल्ला एउटा चौरमा कतै चौरमा कार्यक्रम भएर दोहोरी गाउनु अहिले गाउँदै हिँड्नुहुन्छ, जितेर आउनुहुन्छ, उहाँले पनि हिजो सिकेरै आएको। तर मेरो सिचुएसनमा चाहिँ कस्तो खालको एउटा चाहिँ मार्केटमा हल्ला फैलाइयो भने यसलाई त सिकाउनु पर्छ भनेर फेरि हिजो सिकाउने पनि उहाँ नै हुनुहुन्थ्यो कि, फेरि उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरू आफ्नो फाइदाको लागि सिकाउनु भएको थियो। मेरो आफ्नै युट्युबमा लिएर आएर मैले सिकाउन लगाएको भए छुट्टी कुरा हुन्थ्यो, उहाँहरूले आफ्नै युट्युबको लागि पैसाको लागि मलाई सिकाउनु भएको। अब मैले पछि सिकेँ, अब यो हल्ला चाहिँ बाहिर फैलिसकेपछि होइन कि म गाउनै छोड्नुपर्छ दोहोरी, नत्र म आफै सिक्नुपर्छ भन्ने भइसकेपछि म आफै सिकेँ। अब त्यो अटोमेटिक त्यो परिसकेपछि मान्छेलाई हुँदो रहेछ, म आफै गाउन लागेँ। पछि साथीहरूले चाहिँ त्यस्तो खालको माहौल बनाइदिनु भयो, अनि केही कुराहरूमा चाहिँ भनौँ न केही व्यक्तिहरूसँग जोडेर अलिकति मलाई अप्ठ्यारो पार्ने, असहज सृजना उत्पन्न गर्ने खालको कार्यहरू भइरहेको छ यो क्षेत्रमा। हाम्रै कलाकारहरूले भित्रबाट जसले सङ्घर्ष गर्नुभएको छैन, मैले उहाँहरूको पनि हिस्ट्री हेरेँ, जसले सङ्घर्ष गर्नुभएको छैन, हावातालमा आउनुभएको छ, सङ्गीतको बारेमा जानकारी नै छैन, त्यस्ता व्यक्तिले अब के अरे अग्रज बौद्धिक क्षमता भएका व्यक्तिहरूले त मलाई सकारात्मक तरिकाले हेर्नुहुन्छ। मैले नै त्यस्तै खालको बौद्धिक व्यक्तिहरूसँग मात्रै सङ्गत गर्छु। तर एउटा कुरो चाहिँ उहाँहरूले किन नबुझ्नु भएको, तपाईँले जति पनि कुरा गर्नुभयो यो भित्रको कुराहरू बुझ्ने हो भनेदेखि तपाईँ यस्तो समस्याबाट आफूलाई अगाडि बढाइराख्नु भएको छ, जसले सुनिराख्नु भएको छ, जसले हेरिराख्नु भएको छ, उहाँहरूले त्यो कुरो मूल्याङ्कन गर्नुहुन्छ पक्कै पनि। तर उहाँहरूले पनि सोच्नुपर्ने हो कि तपाईँ जब भाइरल भन्नुभएको थियो नि, क्लासिकल कति मिठो गाउनुहुन्थ्यो होइन? अब खासमा म दोहोरी त्यो दोहोरी गाउँदै हिँडेको होइन म पहिला, किन भन्दा अब तपाईँलाई मनपर्ने पुराना स्रष्टा र सर्जकहरूको दोहोरी गाउनु भएको थियो जब तपाईँ भाइरल भन्नुभयो, विभिन्न युट्युबबाट आउनु भएको थियो, तपाईँको इन्टरभ्यूहरू तपाईँको गीतहरू आउँदाखेरि सुरुवातदेखि नै मैले तपाईँलाई हेरिरहेको छु हैन। तपाईले त्यो गीतलाई कस्तो न्याय दिएर गाउनुहुन्थ्यो नि, त्यो त बुझेर गाउने हो नि त हैन? कतिपयले नबुझेर पनि गाउनुहुन्छ, तर तपाईँ संगीत में लिप्त हुनुहुन्थ्यो किनभने तपाई इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्थ्यो हैन, शास्त्रीय संगीत में नलेज पनि राख्नुहुन्थ्यो, त्यही अनुरूप तपाईले दर्शक सामु आफ्नो प्रस्तुति राख्नु भएको थियो, त्यसरी अगाडि बढ्नु भएको। र अर्को कुरो मलाई अलिकति नराम्रो लाग्यो, मलाई मात्रै हैन तपाईलाई माया गर्ने तपाईको शुभचिन्तक होस् अलिफ खान भनेर जसले चिन्नु भएको छ, 2-4 महिनामा हराउने भाइरल भनेको अझै पनि टिकिराछ। यी शब्दहरूले पिन्च पार्नु हुँदैन, कुनै दिन फर्केर उहाँहरूलाई पनि आउन सक्छ र उहाँहरूले पनि बुझ्नुपर्छ हामी कुन क्षेत्र कसरी संघर्ष गरेर आएको हो। यतिखेर हाम्रो दौरीको क्षेत्र निकै फराकिलो छ, ठुलो छ, हामीलाई काम गर्नको लागि स्टेज पाउनको लागि गाह्रो अप्ठ्यारो पनि छैन र तपाईलाई हरेक दिन गीत रेकर्ड गराउनको लागि गाह्रो पनि छैन, तर ती कुराहरूले चाहिँ अलि अप्ठ्यारो पार्छ। अनि एउटा कुरो के अलिफ सिंह कलाकार भइसकेपछि अब तपाईँ बिस्तारै इस्टाब्लिस भइसक्नु भएको छ, यी कुराहरू अब बिस्तारै आफैले सहन पनि सक्नुपर्छ। अलिकति यो चाहिँ ममा चाहिँ मेरो एउटा भनौँ न खराब बानी यो रहेछ, अब बिस्तारै अलिक पछिल्लो समय त अलिकति आफूले आफूले कन्ट्रोल गर्न आइरहेको छु, तर पनि मनमा कस्तो हुन्छ हुन त मैले केही गल्ती गरेको छैन। अब एक ठाउँको एउटा घटना भन्छु, म कार्यक्रम गर्दै थिएँ के अरे स्टेजमा चाहिँ कम्तीमा पनि 1 भित्ता जति कार्पेट बाहिर आएको रहेछ, अनि नवलपरासीमा अनि 1 भित्ता जति कार्पेट बाहिर आएको रहेछ। त्यो कार्पेट बनाउने के अरे टिमको कमजोरी थियो, अब त्यो उहाँहरूले पनि कता कता सम्हाल्ने त्यहाँनिर अब छुटाउनु भयो अथवा के भयो, अब त्यो गल्ती मान्दिनँ म। के अरे गाउँदा म कार्पेट त्यो स्टेज सोचेर मैले टेकेँ, तर त्यहाँ कार्पेट बढी आएको रहेछ, त्यहाँबाट खस्दाखेरि फेरि त्यही साथीहरू खुसी भएर कसैले भन्छ रक्सी खाएर के अरे स्टेज चढेको रहेछ भन्छ, कतिपय साथीहरू स्ट्याटसमा के अब यो शब्द यसरी चाहिँ नेसनल टेलिभिजनमा चाहिँ उच्चारण गर्न मिल्दैन, त्यस्ता खालका शब्दहरू पनि राखेर अब त्यो म जानेर। तर अलिफजी तपाईको त्यो मैले भिडियो हेरेको थिएँ, तपाईँ गाउँदै हुनुहुन्थ्यो, अगाडि गएर लड्नुभयो, म स्वयंलाई पनि थाहा छ कि स्टेज कता पाल परिरहेको हुन्छ, अलिक परसम्म कार्पेट हुन्छ, हाम्रो प्रमोद दाई पनि लड्नुभयो गाउँदा गाउँदै, पछाडि खाली भएको कारणले लड्नुभयो, अगाडि खाली भएको कारणले तपाईँ लड्नुभयो होइन। तर जब तपाईँको त्यो भिडियो भाइरल भइरहेको थियो नि, तपाईँले गाउँदा गाउँदै तपाईँ लडिसक्नुभयो, तपाईँले यस्तो न्याय गर्नु भने दर्शकलाई माइक छोड्नु भएन, गाउँदै हुनुहुन्थ्यो तपाईँ, स्टेजबाट लडिसकेपछि त ओहो म लडेँ मलाई के होला कसो होला तपाईँले केही पनि सोच्नु भएन, दर्शकलाई मनोरञ्जन दिइराख्नु भएको थियो। तपाईँलाई त त्यहाँको आयोजकले हरेक हाम्रा कलाकार दर्शकहरूले सम्मान गर्नुपर्ने लाइक तपाईँ हुनुहुन्थ्यो त्यतिखेर। हो आयोजक तर्फबाट म त्यहाँबाट लोटे भनौँ, अब खसिसकेपछि पनि म मेरो प्रोग्राम रेगुलर चलिरह्यो, त्यसपछि मैले 3 घन्टा त नन स्टप लाइभ दोहोरी गाएको छु। तपाईँले माइक छोडेर मलाई गाह्रो भयो म लडेँ मलाई घाउ भयो गाउँदिन त भन्नु भएन नि, कन्टिन्यू गाइराख्नु भएको थियो। त्यो तपाईँको भिडियो मैले हेरिरहेको थिएँ, लडिसकेपछि माइक पनि फ्याँक्नु भएको थिएन, राख्नु पनि भएको थिएन, कन्टिन्यू गाउनु भएको। त्यसको लागि त हामीले तपाईँलाई यहाँ सम्मान गरिरहेका थियौँ कार्यक्रम। अलिफजीले थाहा पाउनु भएन होला, म दर्शकहरूसँग सेयर गरेर अलिफजीको यो घटना चाहिँ यतिखेर भाइरल भइरहेको छ, तर हेर्नुहोस् त अलिफ जस्तो सिङ्गर हुनुपर्छ, गायक भनेको अलिफ जस्तो हुनुपर्छ, लडिसक्दाखेरि पनि त्यो माइक नछोडेर तपाईँले कन्टिन्यू दर्शकलाई मनोरञ्जन दिनुभयो, कति धेरै खुसी हुनुभयो नि। एकदम दर्शकहरू पनि खुसी हुनुभयो। अब त्यस दिनको भनेको अब मुख्य आकर्षक भने मै थिएँ र त्यहाँ 10,000-हजारौँको भिड पनि थियो, विशेष गरी मेरै लागि भनेर पनि आउनुभएको थियो। के अरे मैले आफ्नो काम पनि सकेँ र दर्शक आयोजक टिमबाट पनि उहाँहरू एकदम डर आत्तिनु भएको थियो, कतै केही भयो कि भनेर एकदम डराउनु भएको रहेछ। अब पछि मलाई चाहिँ होटलमा लिएर आइसकेपछि उहाँहरूले के हस्पिटल जाने कि के, मलाई भएकै केही थिएन, अब केही नभइसकेपछि मैले जाने कुरा भएन र उहाँहरू खुसी भएर पनि उहाँहरूले पारिश्रमिक भन्दा नै अझै बढी दिएर पठाउनु भयो, म त्यही खुसी भएर हामी मेरो लागि नर्मल थियो। त्यो तपाईँको लागि सबैभन्दा ठुलो कुरो त्यही नै भयो नि, सम्मान नै हैन, हामी त निकै नै खुसी थियौँ। सिङ्गर भनेको गायक भनेको अलिफ जस्तो हुनुपर्छ, अलिफ खान जस्तो हुनुपर्छ, ताकि आफू घटना घटिसक्दा पनि उहाँले त्यो सहज यस्तो राम्रोसँग गराइदिनु भयो कि न त आयोजकलाई चिन्ता भयो न त दर्शकलाई केही भयो कि अलिफलाई भन्ने चिन्ता भयो, न त्यहाँ घटना घटेको मान्छेहरू दौडादौड भयो, केही नै भएन नि, यति सहज गराइदिनु भयो, सामान्य गराइदिनु भयो नि। त्यो नै तपाईँको सबैभन्दा ठुलो गुण हो क्या होइन, त्यो त हामीले हेरिरहेका छौँ, तपाईँको शुभचिन्तकले हेरिरहनु भएको छ, त्यो ठाउँको आयोजक दर्शकले हेर्नु भयो नि त अलिफमा के छ भनेर होइन, त्यो सानातिना कुरामा नहल्जिनु। थ्याङ्क यू सो मच यो सुझावको लागि। हजुरलाई पनि अलिफजी एउटा गीत सुनाउनु न। त्यसपछि हामी एउटा भिडियो राख्छौं। एउटा गीत मैले आफै संगीत गरेको थिए आजभन्दा 5-6 वर्ष अगाडि अन्जुपन्त दिदीले गाउनु भएको थियो। त्यो गीत एउटा गाउन चाहन्छु र केही समय चर्चामा पनि थियो। अब गीत चर्चामा भयो म भएन त्यतिबेला, ठिकै छ। तर पनि आफ्नो सृजना अब आफ्नो सृजनाहरुलाई विस्तारै अगाडि पनि ल्याउनु पर्छ, रिरेकर्ड गराउनु पर्छ। अवश्य त्यो प्लानिङहरु भएको छ। थोरै म सुनाउन चाहन्छु तपाईको लागि दर्शक श्रोता। नरुनु है ममरेको खबर पायो भने पानी, ओ नरुनु है ममरेको खबर पायो भने पानी, मनिदाई सकेको हुन्छु, ओ मनिदाई सकेको हुन्छु, तिमी आयो भने पानी, ओ नरुनु है मरेको खबर पायो भने पानी। थ्याङ्क यू। कस्तो सुरुमै यो भावनामा डुबाइदिनु भयो तपाईले। मलाई पनि मन पर्ने एउटा यो गीत थियो, त्यही भएर असाध्यै मिठो गाउनुभयो। धेरै धेरै धन्यवाद। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, तर तपाईँले गाउनुभएको दोहोरी गीत आज म प्रस्तुत गर्छु। अवश्य है। हामीसँग गायक अलिफ खान हुनुहुन्छ, उहाँले नै गाउनुभएका गीतहरू हामी प्रस्तुत गर्नेछौँ। जनता टेलिभिजनसँगै हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, अनि त्यसैगरी हामीलाई जनता फेसबुक मार्फत पनि हेरिराख्नु भएको छ। हेरिराख्नुभएका दर्शक साथी, सुनिराख्नुभएका दर्शक साथी, अहिलेलाई म्युजिक भिडियो। पुनः स्वागत छ। मैले दोहोरी गीत राख्छु भनेको थिएँ तर गजल बज्यो, केही छैन। हाम्रो साथीहरूलाई गजल मनपर्छ हाम्रो अलिफजीको, त्यो कारणले गर्दाखेरि हामी फेरि आधुनिक शैलीका गीतहरू पनि उहाँका धेरै नै छन् भनेर कुराकानी गरिरहेका थियौँ। यही सन्दर्भमा यही गीत बज्यो, केही छैन। दोहोरी गीतहरू पनि हामी राख्नेछौँ। जनता टेलिभिजनसँगै, जनता फेसबुकसँगै 89.1 मेगाहर्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। आजको बसाइमा हामीसँग गायक अलिफ खान हुनुहुन्छ, पुनः स्वागत छ यहाँ। धेरै धेरै धन्यवाद। यो गीतबाट तपाईलाई अझै धेरै दर्शकले चिन्ने मौका पाउनुभयो र अलिफजीले चाहिँ दोहोरी गीत मात्र होइन, लाइट दोहोरी मात्र होइन, आधुनिक बेसका गीतहरू पनि राम्रो गाउनुहुन्छ भनेर हाम्रो अर्जुन पोखरेल सर होइन उहाँको गीत गाउनुभयो। त्यसपछि निरन्तरता दिनुभयो कि भएन उहाँको गीतहरूमा? त्यसपछि लगत्तै अर्को गीत गाएँ मैले, बनेमा मनेमा। अब अहिले तयारी हुँदैछ यो गीतको अब भनौँ पार्ट 2 भनौं अथवा अब अर्को गजल भाग 2 फेरि गजल नै आउँदैछ। अब फेरि अर्जुन पोखरेल दाइकै संगीतमा रहेको अब हामी त्यसको तयारीमा पनि छौँ। अब दाइको समय त त्यही त हो, अलिकति दाइको समय मेरो समय भन्दा पनि दाइको समयलाई चाहिँ अलिकति महत्त्वपूर्ण उहाँको समय छ, त्यो भएर अलिकति हामी लेट भएको छौँ। अब केही समयमा अब आउँदैछ अर्को पनि। जस्तै मैले फेरि अर्को भाइरलको कुरा गरेँ है, बिचको समयमा तपाईँको स्टाटसबाट मैले थाहा पाएँ भेलु बालाई तपाईँले ल्याउनु भएको होइन? मैले ल्याएको होइन, बिचरा भेलु बा उहाँको केही कुराहरू जुन बोल्ने शैलीहरू केही कुराहरू मलाई मन पर्थ्यो, म फ्यान थिएँ उहाँको। र अब केही त्यो युट्युबका साथीहरूले जुन सेन्सर गर्नुपर्ने थियो, कट गर्नुपर्ने थियो, त्यो राखिदिनु उहाँहरूको गल्ती हो। त्यो उहाँ अन्जान व्यक्ति। तपाईँ मात्रै हुनुहुन्थेन त्यहाँ, राधिका हमाल जो हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो, भेलुबा, 3जना भएर दोहोरी गाउनु भएको थियो, लाइभ दोहोरी गाउनु भएको थियो। यो लाइभ दोहोरीमा टिका टिप्पणी धेरै नै आएको, धेरै भयो, धेरै भयो। यो संस्थाको हिसाबले अब यहाँ नेपालमा के संस्थाहरू छन्, ती संस्थाहरूबाट पनि केही व्यक्तिहरूले मेरो बारेमा नराम्रो कमेन्ट स्ट्याटसहरू राखेको त्यस्तो खालको पनि पाइयो र केही व्यक्तिहरू भाइहरू अब जो सङ्घर्षै गर्दैनन् अनि के अरे अरूको अलिकति प्रगतिमा जल्छन्, ती व्यक्तिहरूको भाइ बहिनीहरूको पनि स्ट्याटस देखियो। अब त्यो बिचरा त्यो बालाई नै थाहा छैन म के हुँदैछु भने, त्यो बालाई नै थाहा छैन। मैले फेरि लिएर आएको होइन, मलाई थाहा पनि छैन। म त गाउनको लागि उहाँको मैले त्यही भन्छु, मैले स्ट्याटसमा पनि राखेको छु। कसैको एउटा दुःखी गरिबको कसैको के अरे हाँसेर या होस् या नाचेर होस्, बिहान साँझको अवस्था अलिकति सुधार हुन्छ भने त्यसमा नराम्रो के छ र? खाना पाउनुपर्छ। अनि कुरा कस्तो आइदियो भन्दा स्ट्याटसहरूमा, अनि त्यो कुराहरू कस्तो आइदियो भन्दा कसैले गाउनै पाउँदैन भन्ने खालको कुरा गर्दै, स्वर भएकोले पनि पाउँछ, स्वर नभएकोले पनि पाउँछ गाउन। के अरे कति कति हामी झापड चाहिँ हाम्रो राधिका दिदीले दिनुभएको थियो त स्टाटसबाट, तपाईँको टिमले चाहिँ लाइभ दोहोरी गाउनु भएको थियो होइन? तर उहाँ बालाई अलिफ खान र राधिका हमाल 2जनाले त लाइभ बनाइदिनु भयो, उहाँलाई पुरै परिवर्तन गरिदिनु भयो। उहाँका शब्दहरू सुनेर नहाँस्दै पनि हाँस्छन्, त्यो भनेको उहाँले खुसी दिनुभएको हो नि, केही न केही दिनुभएको हो नि त। के उहाँको फलोवर्स कति छन् अब के अरे उहाँलाई चाहिँ हेर्ने मान्छेहरु कति छन् थुप्रै छन् नि त अब जुन न समाजमा अपाचे चीजहरु त्यो त युट्युबका साथीहरुले आफ्नो फाइदाको लागि राखेको युट्युबका साथीहरुले काटेर फाल्दिनु पर्छ नि त उहाँहरुको के अरे त्यति त बौद्धिकताको हिसाबले पनि काटेर फाल्नु पर्छ नि नियत नै उहाँको गलत थियो उहाँहरुले राख्नुभयो आफ्नो फाइदाको लागि डलरको लागि त्यो त उहाँहरुको गल्ती हो र एउटा कुरा तपाईले याद गर्नु भएको छ कि छैन जब बेलुवा अलिफ खान राधिका हमाल तपाईको टिममा दोरी गाउनु भयो त्यहाँबाट धेरै जनाले चाहिँ चिन्नु भयो तपाईहरु दुई जना बीच चाहिँ देशमा रहने नेपाली लोकगीत संगीत प्रेमी विदेशमा बस्ने लोकगीत संगीतलाई हेरिराख्नेहरुले विभिन्न टीका टिप्पणी गरेर सामाजिक सञ्जालमा लेख्नु भयो अहिले किन नलेख्नु भा त बेलुवा त अलिफ खान र राधिका हमालले जब त्यहाँ दोरी गाएर उहाँका शब्दहरुबाट चाहिँ हामीले टीका टिप्पणी गरेथ्यौ ओहो एकजनाको लाइफ त उहाँले बनाइदिनु भयो नि फेरि राम्रो किन नलेख्नु राम्रो नले अब के अझ म कस्तो भन्छु भने यही क्षेत्रका अग्रज भनिने व्यक्तिहरु जो अहिले नेपालै छोडेर विदेशी भइसक्नुभयो अब विदेशीहरुले हाम्रो संस्कृतिको बारेमा त्यति चिन्ता नलिँदा नि हुन्छ हामी छौं यहाँ हाम्रो संस्कृति बचाउन जोगाउनको लागि म विदेशी दाइहरुलाई भन्न खोजेको थिएँ एक दुई जना दाजुहरुले विदेशी दाइहरुले चाहिँ मेरोमा कमेन्ट गर्नुभएको थियो अग्रज गायक पनि हो उहाँ अग्रज भनेको छु एक कुरामा नकारात्मक टिकाटी पढे होला नि तपाईले मैले धेरैचोटी भनेको छु हामी संस्कृति जोगाउनको लागि बचाउनको लागि त हामी छौं त यहाँ जसलाई देशकै माया लागेन संस्कृतिको माया कसरी लाग्छ र उहाँहरुले चाहिँ मलाई चाहिँ राइमको बारेमा सिकाउँदै हुनुहुन्थ्यो अन्त्य अनप्राइसको केही व्यक्ति जसले मसँग प्रत्यक्ष रूपमा यो विषयमा टिका टिप्पणी गर्नुभएको थियो उहाँको लागि अनि के अरे अन्त्य अनप्राइसको बारेमा मलाई सिकाउँदै हुनुहुन्थ्यो राइमको बारेमा सिकाउँदै हुनुहुन्थ्यो अब उहाँ बाजेले गाउनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन मैले पनि आफै मान्दैन उहाँ भेलु बाजेलाई उहाँ गाएको भनेर र एक त मैले लिएर आएको पनि हैन फेरि उहाँलाई सम्मान गर म आफै त्यहाँ के अरे एउटा पाहुना भएर गएको म पारिश्रमिक लिएर गाउनु गएको व्यक्ति दिदी राधिका दिदी म हामी अनजान थियौँ त्यहाँ भेलु बाजे आउँदै हुनुहुन्छ भनेर हामीलाई नै थाहा थिएन अब साइडमा आउनुभयो अब उहाँले गाउने रहर गर्नुभयो अब मैले माइक पनि उहाँलाई दिएको छैन फेरि मैले आफै राखिदिएको छु उहाँले गाउने रहर गर्दा यदि मैले माइक नै उहाँलाई दिएको भए छुट्टी कुरा हुन्थ्यो उहाँले गाउनु खोज्नुभयो रहर त जसले गर्ने नि त पायो नि स्वर भएकोले पनि गर्न पायो नभएको पनि गर्न पायो जानेकोले पनि गर्न पायो जसले पनि गर्न पायो अनि भेडा बाख्रा चाहिँ लिएर आउने लिएर आउने भन्ने खालको यहाँ कति व्यक्तिहरूलाई त भाइ बहिनीहरूलाई जलनले गर्दाखेरि पनि त्यो भयो किनभने अस्ति भर्खर आएको यस्तो बुढो पनि फेरि यस्तो भयो भन्ने खालको पनि भयो होला कतिपय व्यक्तिहरूलाई चाहिँ भनौँ न अलिकति दबाउने हेप्ने प्रवृत्तिका व्यक्ति एक दुईजना मसँग आउनुभएको थियो डाइरेक्ट कुरा गर्नुभयो मैले उहाँहरूलाई जवाब दिएँ अनि त्यसपछि उहाँहरू चुप लाएर बस्नुभयो एउटा दुखी गरिबको बिहान साँझको जीवनस्तर अलिकति उक्सिन्छ भने चाहिँ माथि बढ्छ भने त्यसमा नराम्रो के छ र म त गाउनुपर्छ भन्छु गाउनलाई चाहिँ कसैको यो एउटा पुर्ख्यौली सम्पत्ति होइन कसैको ऊ होइन यो गीत सङ्गीत क्षेत्र जसले नि गाउनुपर्छ बाटोमा हिँड्दै हिँड्दै गुनगुनाउनु पाउँछ यो हिसाबले त गुनगुनाउनै नपाइने स्थिति सिर्जना भयो नि त अन्त्य अनुप्रासको कुरा आयो त्यसरी गुनगुनाउँदै गुनगुनाउँदै अगाडि बढ्नु भएको हो नि र तपाई सामाजिक अभियन्ता पनि हुनुहुन्छ मैले धेरै ठाउँमा तपाईले विभिन्न संघ संस्थाहरुमा अनाथ होस् हैन गरीब दुखीहरुलाई आफूले कमाएको केही पारिश्रमिक छुट्याएर तपाई पुर्याउन पनि जानु भएको छ धेरैलाई सहयोग पनि गर्नु भएको छ सायद तपाईले सबै कुरा एकैचोटी यसरी अगाडि बढिराख्नु भएको छ गीत संगीतमा अनि सेवाको कुरामा धर्मको कुरामा संस्कृतिको कुरामा त्यो कारणले अलिकति अपाच्य भयो कि तपाईको संसारले हुन सक्छ हिजो भर्खर आएको हो अब यस्तो यस्तो गरिराखेछ भन्ने खालको पनि भयो होला कतिपयलाई म त अग्रज दाजुहरु भनेर भन्थे कि दाजु एक दुई जना उहाँहरु त मान्थे म त्यति बेला आजभोलि उहाँहरुले चाहिँ अलिक फरक तरिकाले के अरे भनौँ न निहाल्छु अलिक फरक तरिकाले बुझ्छु उहाँहरुलाई हिजोका दिनमा अग्रज दाजुहरु अब अमेरिका जानुभयो तर पनि उहाँहरुलाई सम्मान छ अहिले पनि छ तर पनि उहाँहरु चाहिँ डाइरेक्ट आएर चाहिँ मलाई चाहिँ मैले नै लिएर आएर मैले नै उहाँलाई गाउनको लागि यदि त्यो च्यानल मेरो हुन्थ्यो अथवा युट्युब मेरो हुन्थ्यो स्टुडियो मेरो हुन्थ्यो भने मैले चाहिँ उहाँलाई गलत प्रयोग गरेको हुनसक्थ्यो मैले त प्रयोग गर्न त खोजेको होइन हामी त अनजान थियौँ तर पनि पछि मैले उहाँ भेलुबाजेलाई पनि सहयोग गरेको छु उहाँको अलिकति केही नभए पनि अलिकति सपोर्ट गरेको छु पछि गएर त्यो गीतबाट आएको जति पैसा आउँछ हामीले त्यो पैसा पनि उहाँलाई नै दिने भन्ने हाम्रो के अरे सहमति गरेका छौँ अब यो सामाजिक काम त अब यस्तो छ म हिजो आफै दुःख पाएर बोकेर आएको व्यक्ति हो र अहिले मैले जुन स्टुडियो खोल्दैछु त्यो व्यावसायिक हिसाबले खोलेको होइन त्यो कस्तो भन्दा धेरै आग्रह दाजु हामीलाई पनि सपोर्ट गर्नु न भन्ने खालको आउँछ भाइ बहिनीहरुबाट म्यासेजहरु आउँछ तर सपोर्ट कसरी गर्ने त कतिसम्म गर्ने त अब स्टूडियो लैजाते रेकर्ड गराउँदै गरेर त भोलि फेरि म आफै रेकर्ड गर्ने अवस्थामा हुन्न। महँगी निकै नै बढेछ, स्टुडियोमा सकिन्न भने रेकर्ड गराउन। अनि आफ्नै भयो भने त ल आएर गाउनुस् भन्न त पायो नि त। म त्यो हिसाबले मैले चाहिँ खोल्न लागेको, मेरो चाहिँ पैसा व्यावसायिक हिसाबले कमाउने नियतले चाहिँ होइन। फेरि अलिफ जी अहिले त अब तपाईहरु टेलिभिजनमा लाइभ दोरी गाउन जानु भयो भने, युट्युबको लागि लाइभ दोरी गाउन जानु भयो भने एउटा स्टेजमा पाउने पारिश्रमिक झन्डै झन्डै त्यसरी दिइन्छ नि हैन? त्यो त पनि राम्रो छ नि अहिले त। छ छ, तर कस्तो छ भने अब अहिले फेरि पछिल्लो समयमा लाइभ दोरीको पनि अलिकति माहौल अर्कै बनेको छ। अब साथीहरू व्यक्ति भनौँ अहिलेका साथीहरूले डलरलाई मात्रै चाहिँ अलिकति फोकस गरेर चाहिँ काम गर्नुहुन्छ, त्यो भएको भएर अलिकति माहौल बिग्रेको छ। अहिले लाइभ दोरी त पहिला पहिला हामी जाँदाखेरि चाहिँ आमा बुवा सबै दाजुभाइ सबै बसेर हेर्न मिल्थ्यो, आज भोलिको दोरी अलिकति सबै चाहिँ भन्दैन कता कति त्यस्तो खालको हेर्न पाइन्छ, अलिकति भनौँ न त्यो अचम्मै लाग्दो खालको लाइभ दोरी हेर्न पाइन्छ। आफूले पनि त गाउनुभयो होला? मैले छैन, म एकदम एनी टाइम म यही कुरामा के अरे दिमाग लगाइराखेको हुन्छु, कति कुनै पनि बेला मेरो मुखबाट गलत शब्दहरू ननिस्कियोस् त्यसमा चाहिँ। र कता कतिबाट म त्यो एक दुईचोटि म झुक्केर पनि परेको पनि छु त्यस्तो खालको ग्रुपमा, तर मैले गाएको छैन। म परेको छु, म हाँसेको छु साइडमा बसेर, र त्यति बेलाबाट म साइड लागेको छु यस्तो खालको ग्रुपबाट। र अलि पछिल्लो समय लाइभ दोरीबाटै अलिकति ब्याक पनि भएको छ। आजभन्दा 1.5 वर्ष 2 वर्ष अगाडि निकै नै भाइरल बनेर सबैको प्रिय बनेर आएको अलिफ खान यतिखेरको अवस्था कस्तो छ? ठिक छ, यति बेला चाहिँ अब हिजोको दिनमा अब के अरे साङ्गीतिक क्षेत्रमा देखेको सपनाहरू अलि नजिक देख्दैछु, आजभोलि अलिकति सहज हुँदैछ। आजभोलि हिजो अब एउटा गीत निकाल्नको लागि 1 वर्ष कुर्नु पर्थ्यो, एउटा गीत बनाउनुको लागि फाइनल गर्नको लागि लेबर काम गर्थेँ, मैले गिटी बोक्थेँ, 5 तला माथि इँटा बोकेर लैजान्थेँ मैले। अब अहिले त्यो गर्नु पर्दैन, मैले गीत सङ्गीत क्षेत्रबाटै कमाएर गीत सङ्गीत क्षेत्रमै लगानी गरेको छु अहिले। त्यो माहौल एउटा बनेको छ। र हिजो गीत के अरे 5 तला माथि बालुवा बोकेर इँटा बोकेर पुऱ्याएर बनाएको तयार गरेको गीतमा भ्युज 5000 आउँथ्यो भने अहिले 1 लाख 2 लाख उस्तै परे 20 लाख आउने अवस्था छ। सृजना राम्रो हुनु पर्यो, माथि पनि जाला अझै के अरे पहिलाभन्दा अलिकति धेरै सजिलो भएको छ। अब यही साङ्गीतिक क्षेत्रमा चाहिँ केही गर्न सक्छु, र मभन्दा पछाडि आउने भाइ बहिनीहरू जसले स्ट्रगल गरेको छ, जसले मैले जस्तै दुःख गरेको छ, दुःख नगर्नेले बुझ्दैन फेरि यो क्षेत्रमा दुःख पाउनै पर्छ। कि त अब अहिलेको पछिल्लो माहौलमा कि त पैसाले आउने हो यो क्षेत्रमा, कि त अलिक चिल्लो लाउन जान्न पर्यो, कसैलाई चाहिँ ठिक्क पार्न जानु पर्यो भएन, कि त अलिकति अग्रज केही व्यक्तिहरूलाई चाहिँ चिल्लो लाउन जान्नु पर्यो, ओहो दाजु ओहो दिदी भन्न जान्नु पर्यो। अब त्यो म नजानेकै भएर 12-13 वर्ष लाग्यो मलाई। म जस्तै मेरो जस्तै के अरे भनौँ न बानी बेहोरा भएका जसले दुःख पाएका छन् ती भाइ बहिनीहरूलाई चाहिँ ल्याउनुपर्छ, अथवा अग्रज मभन्दा पनि अगाडिका व्यक्तिहरू। अब तपाई त्यो पहलमा स्टुडियो खोल्नु भएको छ? एकदम है, एकदम लाइभ दोरीलाई मात्र प्राथमिकता दिन्छ? लाइभ दोरीलाई मात्र पनि होइन, त्यो स्टुडियोमा हाम्रो अर्को स्टुडियो प्रोफेसनल स्टुडियो पनि छ। जस्तै अघि तपाईले एउटा कुरा भन्नुभएको थियो बीचमा, अहिले यतिखेरको परिस्थितिबाट तपाई यो अवस्थाबाट म गुज्रिरहेको छु है, मेरा साथीहरू नै यस्ता रहेछन्, यही क्षेत्रभित्र नै रहेछ, बाहिर जानै नपर्ने रहेछ, यो क्षेत्रभित्र धेरै कुराहरू भोग्नु पर्ने रहेछ भन्नुभएको थियो। यो बिचको समयमा, यो 1.5 वर्षदेखि 2 वर्षको समयमा जब तपाईँ भाइरल बनेर धेरै दर्शक श्रोतामा चिनिनुभयो, तपाईँका हरेक गीतहरू जति रेकर्ड गराउनु भए पनि हिट भए, यो बिचमा चाहिँ यी कुराहरूले चाहिँ अब म बाध्यताले भए पनि म विदेश गएर दुःख गरेर कमाएर परिवार हेर्नुपर्छ कि भन्ने त्यो सोच आयो बा आएन, मलाई यसैले चाहिँ म परिवार पाल्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स एउटा आत्मविश्वास बढ्यो तपाईँलाई? साङ्गीतिक क्षेत्रमा झ्याप्पै अब के अरे यहीँ बसेर सबै चिज पुरा हुन्छ भन्ने जस्तो त लाग्दैन मलाई। एउटा सबैभन्दा ठुलो कुरो पैसा मात्रै ठुलो कुरा होइन, नाम जुन मलाई चाहिएको थियो त्यो पाउँदैछु, केही हदसम्म पाएँ पनि। मलाई चाहिँ गायक भनेर चाहिँ चिनिनु रहर थियो, त्यो पाएँ। अहिले आम दर्शक श्रोताहरूले चाहिँ गायक भनेर चिन्नुहुन्छ। हिजोका दिनमा म गायक बन्न नसकेर म्युजिसियन भएर काम गरेको थिएँ, रेकर्डिस्ट भएर काम गरेँ, वाद्यवादक भएर काम गरेँ। तर त्यो चाहनाले गरेको होइन, तर चाहना त मलाई गायक बन्ने थियो, साङ्गीतिक क्षेत्रमै केही एउटा माहौल बनाउनु थियो, मेरो आफ्नै छुट्टै पहिचान बनाउनु थियो, त्यो केही हदसम्म बनाएँ जस्तो लाग्छ। र फेरि अर्को कुरा के छ भने साङ्गीतिक क्षेत्रमा सबै चिज यहाँनिर सबै चिज आवश्यकताहरू पुरा होला जस्तो मलाई किन लाग्छ जस्तो लाग्दैन, किन अहिलेको माहौल कस्तो छ भने अहिले आउनलाई सजिलो छ, र जस्तो पनि व्यक्तिहरू आएको माहौल छ। र कि त टेक्निकल्ली नलेज अब धेरै इन्भेस्ट गर्न सक्नु पर्यो यसमा, त्यो चीज न इन्वेस्ट गर्ने आफूसँग ब्याकअप नभइसकेपछि गाह्रै हुन्छ। तर केही हदसम्म मलाई लाग्छ म सांगीतिक क्षेत्रबाट मेरो आफ्नो जिन्दगी चाहिँ के रे मेरो परिवार पाल्न सक्छु भन्ने चाहिँ लाग्छ। रहर भइदियो कि बाध्यता भइदियो गीत संगीतमा? एकदम अहिले त रहर मलाई त के रे मैले भने नि मसँग छैन, मसँग पागलपनै थियो मसँग सांगीतिक क्षेत्रमा। म त धेरै त्यो समयबाट म धेरै अगाडि आइसकेको छु, अझै पुग्नु पर्ने धेरै छ तर त्यहाँ पनि पुगौँला। बिचको समयमा एउटा गीत आएन है तपाईको, त्यतिखेर हामी बस्न पाएनौँ। सुरुवातमै म तपाईसँग कुराकानी गरेँ, सुरुवातीको समयमै कोही चाख्दैन बोटेको भगटे तपाईले गाउनु भएको है डुएट, तर गायिकालाई धेरै गाली गलौज आए, तपाईलाई त केही नै आएन किन? तपाईलाई धेरैले माया गर्नु भने हो। त्यहाँनिर पनि यस्तो छ, त्यहाँनिर पनि असमझदारिता छ। गीत संगीत क्षेत्र अब त्यो कसरी को मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो, त्यो एउटा शृङ्गारिक रस हो, साङ्गीतिक क्षेत्रमा एउटा प्रयोग हुने एउटा रस हो त्यो। अब कोही चाख्दैन बोटेका भोगटे, भोगटेले ठाउँ मात्रै भोगटे। इभन म आफैले भोगटे नखाएको कति भयो। हामी त सोझो तरिकाले कुरा गरे हो नि त, हामी त सोझो तरिकाले कुरा गर्ने हो। अब गलत व्यक्तिले दिमाग कहाँ पुऱ्याएर सोच्छ भन्ने कुरा त्यही सोच्ने व्यक्तिमा भर पर्छ। म आफैले त्यो भोगटे नखाएको कति भयो, अब त्यो भोगटे मतलबै हुँदैन अहिले। अब हामी त्यो लाटे लाटमा चाहिँ सोच्ने हो। अब टिकटकमा आइदियो अर्कै तरिकाले, अब त्यसरी चाहिँ गाली गर्नुपर्ने ठान्दिनँ म। केही दिदीबहिनीहरूले त्यसलाई त गलत प्रयोग गरिदिनु भएको हो। खासमा अब साहित्यिक क्षेत्रमा रसहरूको प्रयोग हुन्छ, शृङ्गारिक रसहरूको प्रयोग हुन्छ, त्यसमध्ये के एउटा त्यो पनि शृङ्गारिक रस हो एउटा, त्यसरी बुझ्नुपर्छ। अब त्यो सङ्गीतको बारेमा नबुझेको व्यक्तिलाई फेरि मैले पनि भन्न चाहेँ फेरि पनि, र कतिपय व्यक्ति त बुझ्दै पनि बिचमा यो भनेको के, त्यो भोगटे भनेको के हो भनेर पनि त्यो एउटा के खालको एउटा भनौँ न बिचमा एउटा माहौल आएको थियो। अरू केही गायकबाट उहाँहरूको गीतमा के टिका टिप्पणीहरू भइरहेको थियो, उहाँले निकाल्नु भएको थियो भोगटे भनेको फल हो भनेर मैले उहाँलाई पनि जवाब दिएको थिएँ एकदम। अनि त्यसमा चाहिँ त्यो दिदी बहिनीहरूबाट टिकटकमा चाहिँ गलत प्रयोग गरेको मात्रै, टिकटकमा अहिले जे पनि देख्न पाइन्छ। अब उस्तै परे टिकटक हेर्न हजुर यो त लेडिजको पार्ट थियो त्यहाँ, अनि तपाईँ किन स्टेजमा यो गीत यही पार्ट गाउनुहुन्थ्यो? किन भन्दा यो गीतलाई व्यक्तिहरूले बुझ्ने, अब बुझ्न त जसरी पनि पाइयो है, मैले त सकारात्मक तरिकाले बुझ्छु, तर सबैजनाले सुनेको यो शब्द छ के टिकटकदेखि लगेर जे यो मैले जहाँ पनि गाउँदाखेरि सबैले मैले गाउनुभन्दा पहिला उहाँहरूले गाइदिनुहुन्छ, ए यो गाउने यो गीत गाउने मान्छे यो रहेछ भन्ने खालको उहाँहरूलाई चिन्नलाई सजिलो होस् भन्ने हिसाबले चाहिँ यही नै गाउँछु म। अबको यात्रा कसरी बढ्छ तपाईँको? अब केही अभ्यासहरू छन्, अब केही अभ्यासहरू गर्नुपर्ने छ यो साङ्गीतिक क्षेत्रमा। के अरे प्लानिङ बिना हुँदैन, म जे पनि अब प्लानिङ बरु लेट नै होस् तर प्लानिङ तरिकाले अभ्यासको तरिकाले नै गर्छु, अभ्यासहरू गर्दैछु। अब साङ्गीतिक क्षेत्रमा अभ्यास नै हो यो क्षेत्र, जे चिजमा नै अभ्यास चाहिन्छ नै। अब अभ्यास गर्दैछु भोलिको दिन राम्रो कसरी बनाउने, अरू के अरे त्यही अग्रज दाई जस्तै गरेर फेरि म पनि बाहिर जानुपर्ने अवस्था त हुँदैन, त्यो पनि डर लाग्छ मलाई। सकेसम्म यहीँ नै म आफूले गलत होइन तर पनि भोलि गएर म साङ्गीतिक क्षेत्र छोडेर जाने बित्तिकै यहाँनिर मेरा शुभचिन्तकहरूले म प्रति देखाउने व्यवहार अलिकति फरक हुन्छ त्यति बेला, त्यो मैले देखेको छु। तपाईँलाई याद छ कि छैन, तपाईँले अहिले यो अन्तरालमा देख्नु भएको छ कि छैन, धेरैजनाको यम नै त्यही हुन्छ, लक्ष्य नै त्यही हुन्छ, उहाँले डकुमेन्ट तयार गर्न थालिसक्नुहुन्छ, अवार्डको होडबाजी गर्न थालिसक्नुहुन्छ। त्यो त उहाँको पूर्व प्लानिङ हो, मैले बुझेको पूर्व प्लानिङ हो नि यो, थाहा छैन हैन? गीत हिट भएको हुँदैन, भ्युज पनि गएको हुँदैन, उहाँले अवार्ड लिएर आइसक्नुहुन्छ। मोडललाई चिनेको हुँदैन, सिङ्गरलाई चिनेको हुँदैन, सर्जक चिनेको हुँदैन, अवार्ड आइसकेको हुन्छ। त्यो भनेको प्रोफाइल बनाउँदै हुनुहुन्छ बाहिर जानको लागि। त्यो त पहिले नै प्रि प्लानिङ भनिसकेपछि उहाँहरूलाई गीत सङ्गीत क्षेत्रमा के लिनु दिनु छैन, यसरी बुझ्नुपर्छ। र अब अवार्डको कुराहरूमा त अब यो त यति सस्तो भइदियो कि अब कुरै नगरौँ अवार्डहरू। मैले पास छैन तपाईँ नकिनेर नपाउनु भयो नि, 30को एउटा पाएँ, त्यसपछि मैले आजसम्म पास छैन। मैले पनि 3वटा जति अवार्ड पाएँ, तर त्यही क्रममा मलाई चाहिँ किनमेलको कुरा पनि आयो। त्यो 3वटा अवार्ड त मलाई थाहै थिएन, छैन मैले किनेको छैन, किने भने चाहिँ फलामको टुक्रा भइहाल्यो नि। 3वटा अवार्ड के अरे लिएरै सकेपछि अब त्यो किन्ने त्यो बेच्ने टोलीहरूको मलाई चाहिँ म्यासेज आयो, ल कति दिनुहुन्छ भन्ने खालको आयो। म इग्नोर, अहिलेसम्म मैले चाहिँ त्यत्तिकै पाएको छु, मलाई जानकारी पनि थिएन म नोमिनेसनमा परेँ भनेर। मलाई त्यस्तो लिनु नै छैन, किनभने मैले बुझेको छु मेरा कतिहरू साथीहरूले पहिल्यै जमानामा किन्दै लिएर आउँदै गरेको मैले देखेको छु। त्यो किनेर लिएर आएको फलामको टुक्रा न हो, आफ्नो मनलाई त थाहा हुन्छ मैले किनेको यो अब फलाम हो भन्ने थाहा हुन्छ। त्यही भएर खासै अवार्डमा चाहिँ ध्यान दिँदिनँ म, तर पनि कता कता नोमिनेसनमा आइरहेको हुन्छ। यदि पर्यो भने चाहिँ जान्छु ठिकै छ के रे गएर आउने परेन भने यतिकै फर्केर आउँछ खाना खाएर खाजा खाएर चिया नास्ता गरेर हैन। अघि हामीले गीतको सन्दर्भ उठाइहाल्यौ त्यो गीत अलिकति सुन्छौ तपाईको आवाजमा झुम्के बुलाकी। हजुर यो झुम्के बुलाकी गीत आदरणीय गायिका सुमिता कोइराला जी को शब्द संगीतमा रहेको निरन्तरता दिनु भयो। उहाँ भर्खरै पनि म जाम्बोरेलमा पनि आएको छु त्यो भन्दा पछि फेरि उहाँसँग गाएको थिए मैले पानी कुवाको त्यो पनि एकदमै माया गर्दिनु भएको थियो जो राम्रो छ उहाँसँग पनि मेरो उहाँको शब्द सङ्गीतमा र उहाँकै युट्युबबाट आएको धेरै माया गरिदिनु भएको थियो। अब अघि हामीले भनिहाल्यौँ बाँकी कुरा चर्चा त गरिसक्यौँ। कोही चाख्दैन बटेका भोगाटे भोगाटेले ठाउँ मात्रै ओगाटे झुम्के मायालाई ओदिउँला झुम्के बुलाकी बोटेका भोगाटे भोगाटेले ठाउँ मात्रै ओगाटे ठुम्के मायालाई ओदिउँला झुम्के बुलाकी ओए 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 ठुम्के मायालाई ओदिउँला झुम्के बुलाकी। तर यो गीतको यो टुक्राले निकै नै हिट भएको थियो त्यसपछिको निरन्तरता दिइराख्नु हुँदाखेरि यो गीतले जति युज पाएन नि अन्य गीतले फेरि पछि हामीले लगत्तै फेरि पानी कुवाको गायौँ सुमित्राजी अनि मैले त्यो पनि एकदम माया गरिदिनु भयो टिकटकमा के अरे व्यापक थियो। अहिले फेरि त्यसको ट्रेन्ड छुट्टै फेरि सुरु हुँदैछ अर्को खालको त्यो एउटा पानी कुवालाई नै बोल्ड भोइस बनाएर फेरि ट्रेन्ड चल्दैछ फेरि त्यही पानी कुवाको मेरो भोइसमा टिकटकमा फेरि अर्को ट्रेन्ड चल्दैछ अनि त्यो पनि एकदम सफल गीत थियो। र अहिले पछिल्लो समयमा हामीले के अरे जाम्बोरेलेमा गायौँ त्यसलाई पनि बिस्तारै माया पाइरहेको छौँ। र कस्तो छ भने अब गीत दिनमै सयौँ आइरहेका छन् कसको गीत हेरेर सक्ने दर्शक श्रोताहरूले पनि कसको गीत हेरेर भ्याउने। तर अलिफको गीत कस्तो आइराछ भनेर त अलिफलाई त वाच गरिराख्नु हेरिराख्नु त हुन्छ नि कुनै बेला कस्तो हुन्छ समय परिस्थितिले पनि सोचेको जस्तो हुँदैन। मेरै गीत पनि एक दुईवटा म आफैले लगानी गरेर गरेका गीतहरू पनि जुन तरिकाले मैले प्लान सोचेको थिएँ त्यो अनुसार भएन। जस्तै हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। पछिल्लो समयमा आइरहनुभएका बाल गायक बाल गायिका जो भाइरल हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँ जोडिदिनु हुन्छ उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ? मेरो त यस्तो सबैभन्दा पहिला मैले यो साहित्य क्षेत्रमा आइसकेपछि अरूको अन्डरमा चल्ने होइन आफ्नै अब हुन त भाइ बहिनी हो अब भाइ बहिनीको गार्जियन पनि कोही हुनुहुन्छ होला सकेसम्म अरूको गाइडमा चाहिँ राम्रो गाइडमा चलाउने अब गाइडर हुन्छ भने त्यो त अभियसली ठिक छ के अरे त्यसलाई लिनुपर्छ। तर प्रायः जस्तो म देख्छु मिसयुजको लागि चाहिँ युज गरिराखेको देख्छु भाइ बहिनीहरू फेरि काँचो माटो उहाँहरूलाई जस्तो बनाए पनि बन्नुहुन्छ अहिले समय छ अब म के अरे अर्कै बन्छु भनेर हुँदैन अब मेरो स्वरलाई चाहिँ म अझै के अरे फरक तरिकाले एकदम बनाउँछु भनेर हुँदैन जे चाहिँ यसलाई निखार्ने हो अब यहाँभन्दा हुँदैन। तर उहाँहरूको त समय छ नि त सङ्गीतको बारेमा केही नलेज लिइराखेँ मैले सम्झाइराखेको हुन्छ सङ्गीतको बारेमा कोर्स गर्नुहोस् सुरु गरिहाल्नुहोस् भनेर सम्झाइराखेको छ। मेन त अब हामी साङ्गीतिक क्षेत्रबाट कमाएर खाने हो यही क्षेत्रमा के अरे बाँच्ने हो भनिसकेपछि त आफ्नो के अरे क्षेत्रलाई त अलिकति बलियो बनाएर जानु पऱ्यो मजबुत बनाएर जानु पऱ्यो। तपाईँकै सिचुएसनमा हेरौँ तपाईँको एक्स्ट्रा के अरे भिआइपी क्लास छ म्युजिकको छुट्टै छ तपाईँ अझै के अरे म्युजिकमै एउटा म्युजिकको स्टुडेन्ट तपाईँ म त अलिकति भुपु भइसकेँ म्युजिकको किनभने मेरो आर्थिक स्थितिले त्यति बेला तर तपाईँ निरन्तर अझै हुनुहुन्छ नि त के अरे म त अब मेरो एउटा आर्थिक स्थितिले आजभन्दा 11-12 वर्ष अगाडि भेटेन मैले फर्स्ट इयर गरेर छोड्नु पऱ्यो मेरो बाध्यताले छोड्नु पऱ्यो। तर पनि म युट्युबमा अपडेट चाहिँ भइराखेको हुन्छ अब अहिले समय मिल्दैन फेरि अब त्यही त हो त्यो भाइ बहिनीहरूलाई चाहिँ मेन चाहिँ मैले त्यही भन्छ म्युजिक सङ्गीतको सब भए पनि बुझेर आउनुहोस् एउटा बेसिक लेभलको कोर्स भए पनि गरेर आउनुहोस् गर्ने हो अब सिक्ने हो भन्नुहुन्छ अब त्यो माहौल मिलाइदिनु पर्यो भइसक्यो हिट भइसक्यो अब मैले के सिक्नु छ र भन्ने त्यो कतिपय भाइ बहिनीहरूलाई त्यो अलिकति त्यो समय एउटा उमेरले गर्दा पनि होला जस्तो लाग्छ। पछि त्यो समयले अब पछि अझै स्ट्रगल त बाँकी नै छ नि भाइ बहिनीहरूको बल्ल अब 8-9 वर्ष 10 वर्ष हुनुभएको छ 16-17 वर्षको उमेरमा पुगिसकेपछि स्ट्रगल तब सुरु हुन्छ त्यति बेला चाहिँ आफूलाई बलियो बनाउनुको लागि अहिलेदेखि के अरे अभ्यास गर्ने हो। ती भाइ बहिनीहरूको लागि चाहिँ राम्रो गाडी कुदाउने गुरुजी चाहियो गुरुजी एकदम अनि कि अभिभावक चाहियो एकदम उहाँहरूले कसरी कुदाउनुहुन्छ त्यसरी नै उहाँहरू कुदाउँछ काँचो माटो अहिले जस्तो बनाए त्यस्तै बनाउनु तपाईले त धेरै बुझेर धेरै दुःख गरेर आउनु भएको थियो र अझै धेरै बुझ्नु भयो जाँदा के भन्नुहुन्छ अलिफ जी? खुसी लाग्यो जनता टेलिभिजनमा हुन त आज भोलि त मलाई म यहीँको स्टाफ हुँ कि जस्तो नि लाग्ला आइराख्दाखेरि धेरै धन्यवाद हाम्रो यो राष्ट्रिय च्यानल जनता टेलिभिजन त्यसै गरी तपाईँलाई धेरै धन्यवाद अब तपाईं कुशल गायक कुशल के अरे संचालक प्रोग्राम चलाउने अब धेरै क्षमता छ तपाईंमा धेरै धेरै धन्यवाद यहाँ एउटा आउने अवसर दिनुभयो। त्यसैगरी आम दर्शक श्रोताहरूलाई उहाँहरूकै कारणले आज यसरी एउटा नेशनल च्यानल यति ठुलो च्यानलको अगाडि आएर यसरी के अरे बोल्ने मेरो एउटा हैसियत बनेको छ उहाँहरूकै देन हो। उहाँहरूले मलाई साथ सपोर्ट माया नदिएको भए सायद आज के अरे म यो अगाडि आएर यसरी क्यामेराको अगाडि आएर बस्नु मेरो हैसियत हुँदैन थियो। धेरै धेरै धन्यवाद आम दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। एकदम सम्झना छ नयाँ स्टुडियो खोल्नु भएको छ तपाईलाई बधाई छ अग्रिम शुभकामना। तपाईको स्टुडियोबाट धेरै प्रतिभाहरूले चाहिँ तपाईको प्रोत्साहनसँगै धेरैजनाले चाहिँ तपाईले जस्तै दुःख पाउन नपरोस् एउटा ठाउँ पाओस् भनेर तपाईले स्टुडियो सञ्चालन गर्दै हुनुहुन्छ। यसको लागि शुभेच्छा शुभकामना अझै प्रगति अझै सफलताको कामना गर्दछु। धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाईमा हामीसँग हुनुहुन्थ्यो गायक अलिफ खान। जनता टेलिभिजनसँगै जनता फेसबुकसँगै 89.1 मेगाहर्ज रेडियो जनता सुनिराख्नुभएका श्रोता साथी हेरिराख्नुभएका दर्शक साथी सबैजनालाई धेरै धेरै धन्यवाद। बाँकी पल यहाँहरूको शुभ रहन्। धन्यवाद। नमस्कार।